यो भन्दा मैले 7 वर्ष अगाडि यही शिवरात्रिको दिन म यो ठाउँमा लडेको थिएँ, यो ठाउँमा मरेको थिएँ, तर म 7 घण्टासम्म मर्दा पनि यो पशुपतिनाथ विकास कोषले मलाई एक थोपा जल दिने कोसिस गरेन। यहाँ आउने श्रद्धालु भक्तजनहरूले पनि मलाई जल दिने कोसिस गरेन। मैले भने भित्र गएका बाबुहरूले बाबाहरूले गरेको काम गलत हो, त्यस कारणले त्यो गलत कार्य गरेपछि यो देशमा अनष्ट हुन्छ भनेको थिएँ, अहिलेसम्म भइराखेको छ। मैले 7 वर्षदेखि भन्दै गरेको कुरा अहिले पूर्णता पाएको छु। म भगवान आराध्य पशुपतिनाथलाई धन्यवाद दिन्छु। म आफ्नो शरीरलाई धन्यवाद दिन्न, मेरो शरीर त एउटा खरानीको धुलो हो, देव आराध्यको शक्तिको श्रद्धा र सम्मान त गरेर सिक्नुपर्छ भनेर मैले पटक पटक भनेको थिएँ। त्यस कारणले गर्दा अहिलेका विभिन्न प्रकारका नेतागणहरू, विभिन्न प्रकारका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँ पितृ श्राद्धलाई किन सराप्नुहुन्छ? जब मानवता मर्छ अनि जन्मिन्छ त्यो हुन्छ, तपाईँ यति कुरा बुझ्नुहोस्। जब मानव मर्दैन भने त्यो हंस पनि जन्मिँदैन, मानवको सृष्टि पनि हुँदैन। त्यस कारणले यो कुरालाई बुझ्नु जरुरी छ। अहिलेका हाम्रा गुरुहरू माताहरू पनि सुध्रिनु आवश्यकता छ भनेको छु मैले। मैले 7 वर्षदेखि भन्दै गरेको कुरा अहिले पूर्णता पाएको छु। म भगवान आराध्य पशुपतिनाथलाई धन्यवाद दिन्छु। म आफ्नो शरीरलाई धन्यवाद दिन्न, मेरो शरीर त एउटा खरानीको धुलो हो, देव आराध्यको शक्तिको श्रद्धा र सम्मान त गरेर सिक्नुपर्छ भनेर मैले पटक पटक भनेको थिएँ। त्यस कारणले गर्दा अहिलेका विभिन्न प्रकारका नेतागणहरू, विभिन्न प्रकारका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँ पितृ श्राद्धलाई किन सराप्नुहुन्छ? जब मानवता मर्छ अनि जन्मिन्छ त्यो हुन्छ, तपाईँ यति कुरा बुझ्नुहोस्। जब मानव मर्दैन भने त्यो हुन्छ पनि जन्मिँदैन, मानवको सृष्टि पनि हुँदैन। त्यस कारणले यो कुरालाई बुझ्नु जरुरी छ। अहिलेका हाम्रा गुरुहरू माताहरू पनि सुध्रिनु आवश्यकता। मैदान गोली बारुद चलाउनु मिल्दैन, त्यस कारणले शान्तिको श्रद्धाको सम्मानता गर्न कदर गर्न जान्नुपर्छ भन्ने कुरा सबै मानवता छोलाहरू सुध्रिनु आवश्यकता छ अहिलेको विषयमा, अहिलेको प्रावधानमा। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि मठ मन्दिरको, कुनै पनि माता पिताको, कुनै गुरु माताको सबैको श्रद्धा गर्न जानुपर्छ, सम्मान गर्न जानुपर्छ। जब आफ्नो बाबुआमालाई कसैले सम्मान गर्दैन, कसैले बाबुआमाको श्रद्धा गर्दैन भने त्यसले भगवान्को के श्रद्धा गर्ला? त्यसले आफ्नो शरीरको मनको भित्रको भगवान्लाई श्रद्धा गर्न जान्दैन भने त्यो मानवता कहाँ छ र कहाँ छ त्यो मानवता? त्यस कारणले यो मानवताको श्रद्धाको सम्मान त गर्न जानुपर्छ। मेरो दिलको मन्दिरमा भगवान हुनुहुन्छ र म चल्न सकेको छु, हिँड्न सकेको छु, बोल्न सकेको छु, तर मेरो भगवानको मन्दिरको, मेरो मन्दिरको भगवान उडिसकेपछि यो शरीर भनेको खरानीको धुलोको एउटा परिवेश हो, त्यो परिवेश भनेको खरानीको धुलो सबैको निधारमा लाग्छ। त्यस कारणले हामीले बुझ्नु जरुरी छ मानव के हो, मानवताले के गर्नुपर्छ, मानवको कर्म के हो, संस्कार के हो, संस्कृति के हो भन्ने कुरा अब बुझ्नु जरुरी छ। अनेकौँ मुलुकबाट आउँदाखेरि दुःख कष्ट भयो भन्ने कुराहरू धेरै मिडियाहरूमा आइराखेको छ। हामी अहिले नेपाल सरकारलाई भन्न चाहन्छौँ, आराध्य पशुपतिनाथमा एउटा श्रद्धालु भक्तहरू जुनै पनि मुलुकबाट आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि सवारीहरू नरोक्न पनि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने आराध्य पशुपतिनाथको नाममा धेरै श्रद्धालु भक्तजनहरू आउनुभयो भने होटेल व्यवसायिक लिएर गाडी व्यवसायिकहरू सबैको चाहिँ एउटा रोजीरोटी, एउटा भोजन्तको लागि मिल्छ। त्यस कारणले गर्दा हाम्रा श्रद्धालु भक्तजनहरू, माताहरू, पिताहरू, गुरुहरू जो आउनुहुन्छ उसलाई सम्मानको साथ आराध्य पशुपतिनाथमा दर्शन गर्न पाउनुपर्छ भने हामीले यो आवाज उठाएका छौँ। यो हामीले विगतको 7 वर्षदेखि उठाउँदै आएका छौँ र अहिले पनि नेपाल सरकारलाई हामीले के विनम्र अनुरोध गर्न चाहन्छौँ भने आराध्य पशुपतिनाथको चारै ढोकाबाट चाहिँ भक्तजनहरूलाई छिराउनुपर्छ भने हामीले यो विकास कोषसँग पनि कुराकानी गरिराखेका छौँ, नेपाल सरकारसँग पनि कुराकानी गरिराखेका छौँ। त्यस कारणले हामी विश्व जगतको मानवता छोलालाई भन्न चाहन्छौँ, आराध्य पशुपतिनाथको दर्शन गर्न आउने भनेको हामीले बिन्ती बिसाउन आउने हो। उहाँलाई हाम्रो दुःख एउटा कस्तो प्रकारको छ, हामीले दुःख कष्टबाट हामीलाई खुसी मिलाइदिई बक्सियोस् भनेर एउटा ध्यान, एउटा तपस्या, विभिन्न प्रकारको भक्तहरू आइराख्नु भएको छ। उहाँहरूलाई विकास कोष र नेपाल सरकारले सहयोग गरोस् र आउँदाखेरि, यात्रा गर्दाखेरि दुःख कष्ट नदिकन गर्नुपर्छ भन्ने कुरा हामीले यो कुराहरू आवाज उठाएका छौँ। सम्पूर्ण दर्शक भक्तजनहरूलाई, हाम्रो विश्वभूमि अनलाइन टिभी हेरेर बस्ने, विश्वभूमि टिभी हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हामी के भन्न चाहन्छौँ भने आराध्य पशुपतिनाथको चारैद्वारबाट दर्शन गर्नलाई आराध्य पशुपतिनाथसँग हामीले बिन्ती बिसाइराखेका छौँ। हामी त्यस कारणले श्रद्धालु श्रद्धा सम्मानताको लागि आराध्य पशुपतिनाथमा दर्शन आउने गरेका छन्। उहाँहरूलाई मनैदेखि, हृदयदेखि नै संसारको जगतबाट आउनु, माता पिता गुरुहरू जो आउनुभएको छ उहाँहरूलाई
हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आराध्य पशुपतिनाथले त उहाँहरूलाई आशीर्वाद त्यसै दिनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हामी जन्मना पनि देव आराध्यकै कोखमा हुन्छौँ भने मृतलोकमा जाँदा पनि आराध्य पशुपतिनाथकै कोखमा हुन्छौँ। त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्छ, हामी मानवताको श्रद्धा र सम्मान त गर्न सिकौँ, हाम्रा बाउ बाजे हजुरबाजे ती सबैको श्रद्धा र सम्मान त गर्न सिक्यो भने मात्र हाम्रो संस्कार हाम्रो धर्म हाम्रो कर्म के हो भन्ने कुरा हामीले रीतिरिवाजबाट हामीले सिक्नुपर्छ। आराध्य पशुपतिनाथ भनेको विश्व जगतलाई बचाउने, हामी मानवता चोलालाई मात्र होइन विश्व जगतको जल वायु अन्न जीव जन्तु सबै चिजलाई बचाउने आराध्य पशुपतिनाथलाई हामीले दर्शन गर्नुपर्छ। यो जगतको फुलको थुङ्गा, यो जगतको सुन्दरताको घडीलाई हामीले सुन्दरताको घडी बनाउनु पर्छ भनेका छौँ, सुन्दरताको फुल बनाउनु पर्छ भनेका छौँ। घडीको सुई बिघर भयो, घडीको सुई घुम्दाखेरि गलत भयो, त्यो सुईलाई सुन्दरताको एउटा फुलको थुङ्गामा मात्र राखेर घुमाउनुपर्छ भनेर हामीले आराध्य पशुपतिनाथसँग बिन्ती विषय राखेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सम्पूर्ण जगतबाट आउनुभएको कृपालु भक्तजनहरूलाई म कोटि कोटि प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँहरू आउनु भएको छ र हाम्रो देव आराध्य पशुपतिनाथमा सुन्दरताको घडी छ। हामी यहाँ सुन्दरताको स्वर्गको द्वारमा जन्मेका सन्तानहरू हौँ। त्यो स्वर्गको द्वारको सन्तानले रणभूमि मैदान गोली बारुद चलाउनु मिल्दैन, त्यस कारणले शान्तिको श्रद्धाको सम्मानता गर्न कदर गर्न जान्नुपर्छ भन्ने कुरा सबै मानवता चोलाहरू सुध्रिनु आवश्यकता छ अहिलेको विषयमा, अहिलेको प्रावधानमा। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि मठ मन्दिरको, कुनै पनि माता पिताको, कुनै गुरु माताको सबैको श्रद्धा गर्न जानुपर्छ, सम्मान गर्न जानुपर्छ। जब आफ्नो बाउआमालाई कसैले सम्मान गर्दैन, कसैले बाउआमाको श्रद्धा गर्दैन भने त्यसले भगवान्को के श्रद्धा गर्ला, त्यसले आफ्नो शरीरको मनको भित्रको भगवान्लाई श्रद्धा गर्न जान्दैन भने त्यो मानवता कहाँ छ र कहाँ छ त्यो मानवता। त्यस कारणले यो मानवताको श्रद्धाको सम्मान त गर्न जानुपर्छ। मेरो दिलको मन्दिरमा भगवान हुनुहुन्छ र म चल्न सकेको छु, हिँड्न सकेको छु, बोल्न सकेको छु, तर मेरो भगवानको मन्दिरको मेरो मन्दिरको भगवान उडिसकेपछि यो शरीर भनेको खरानीको धुलोको एउटा परिवेश हो, त्यो परिवेश भनेको खरानीको धुलो सबैको निधारमा लाग्छ। त्यस कारणले हामीले बुझ्नु जरुरी छ मानव के हो, मानवताले के गर्नुपर्छ, मानवको कर्म के हो, संस्कार के हो, संस्कृति के हो भन्ने कुरा अब बुझ्नु जरुरी छ। अब पनि हामीले गोली र बारुद र बम पड्काएर हाम्रो बालबच्चालाई अत्याचार गर्न र दुर्घटना गराउन खोजिन्छ भने अब आराध्य पशुपतिनाथले कसैलाई पनि माफी दिँदैन। हामीले यति मात्र बिन्ती बिसाउँछौँ, यही शिवरात्रिमा योभन्दा मैले 7 वर्ष अगाडि यही शिवरात्रिको दिन म यो ठाउँमा लडेको थिएँ, यो ठाउँमा मरेको थिएँ, तर म 7 घन्टासम्म मर्दा पनि यो पशुपतिनाथ विकास कोषले मलाई एक थोपा जल दिने कोसिस गरेन, यहाँ आउने श्रद्धालु भक्तजनहरूले पनि मलाई जल दिने कोसिस गरेन। मैले भने भित्र गएका बाबाहरूले गरेको काम गलत हो, त्यस कारणले त्यो गलत कार्य गरेपछि यो देशमा अनष्ट हुन्छ भनेको थिएँ, अहिलेसम्म भइराखेको छ। मैले 7 वर्षदेखि भन्दै गरेको कुरा अहिले पूर्णता पाएको छु। म भगवान आराध्य पशुपतिनाथलाई धन्यवाद दिन्छु, म आफ्नो शरीरलाई धन्यवाद दिन्न, मेरो शरीर त एउटा खरानीको धुलो हो, देव आराध्यको शक्तिको श्रद्धा र सम्मान त गर्न सिक्नुपर्छ भनेर मैले पटक पटक भनेको थिएँ। त्यस कारणले गर्दा अहिलेका विभिन्न प्रकारका नेतागणहरू, विभिन्न प्रकारका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँ पितृ श्राद्धलाई किन सराप्नुहुन्छ? जब मानव त मर्छ अनि जन्मिन्छ त्यो हंस, तपाईँ यति कुरा बुझ्नुहोस्, जब मानव मर्दैन भने त्यो हंस पनि जन्मिँदैन, मानवको सृष्टि पनि हुँदैन। त्यस कारणले यो कुरालाई बुझ्नु जरुरी छ। अहिलेका हाम्रा गुरुहरू माताहरू पनि सुध्रिनु आवश्यकता छ भनेको छु मैले, किनभने जब मानव जन्मेपछि मृत्यु हुँदैन भने फेरि अर्को मान्छे जन्मिँदैन, त्यस कारणले मृत्यु र जन्म त हुन्छ, त्यस कारणले पापको काम नगरौँ भनेर मैले पटक पटक भनेको छु। त्यस कारणले धर्म र संस्कार संस्कृति भनेको यो शक्तिको मनमा छ, सबैको मनमा छ, सबैको दिलमा छ। त्यस कारणले गर्दा पितृ मरेर गएका माता पिताको नाममा कलङ्कित नगर्नुहोस्, मरेर गएको माता पिताको बदनाम नगर्नुहोस्। म यो विनम्र अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरू धेरै भक्तहरूले भन्नुभएको छ पितृ श्राद्धले गर्दा गलत भयो भन्नुभएको छ, हामी कहाँ गलत भयौँ? तपाईँहरूले सिकाउनुहोस्। तपाईँहरू अङ्ग्रेजी शब्द पढ्नुभयो, अङ्ग्रेजको गुलाम हुनुभएको छ, अङ्ग्रेजको मुलुकमा गएर थुक चाट्नुहुन्छ, आफ्नो देशको आमालाई बेच्नुहुन्छ, आफ्नो देशको सुन्दरता बेच्नुहुन्छ, आफ्नो धर्मको कल्चर बेच्नुहुन्छ भने तपाईँ मानव कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्छु।
यो देशको मानवता चोलाहरूलाई, यो देशको राष्ट्रको संसारको जगतको मानवता चोलाहरूलाई सोध्न चाहन्छु। यो आमाको छाती भनेको एउटै हो संसारको जगतको। यो आमाको छातीभित्र हामी सबै मानव जीव जन्तु हरेक चिजहरू आएका छौँ। त्यस कारणले हामीले बुझ्नु आवश्यकता छ, यो संस्कार र संस्कृतिको कल्चरलाई हामीले कहिल्यै पनि टुट गर्न हुन्न। त्यो टुट भयो भने हामी प्राण त्यागे हुन्छ, किनभने हामी भोलि भोकै मर्न सक्छौँ। हामीले एक थोपा जल खानलाई हामी तडपिने अवस्था आउँदैछ, त्यसलाई बचाउनु पर्छ भनेर मैले भटक पटक आवाज उठाएँ। हरियालीहरू मास्न हुँदैन, फुलका थुङ्गाहरू झार्न हुँदैन, पटक पटक भने, तर मेरो कुरा कसैले पनि विश्वास त गरिबसेको छैन। अहिलेको सत्ता, अहिलेको राष्ट्र, अहिलेको मुलुकको संसारलाई, विश्व जगतलाई म भन्छु कि विश्व जगतमा राष्ट्र चलाउने मानव छैन। त्यो एउटा राक्षस र रावणले चलाएको छ संसारको सृष्टि। त्यो सृष्टिलाई बदल्नुपर्छ, मानव चोलाले बदल्नुपर्छ भनेको छु मैले। किनभने रक्तपात र लडाइँमा केही दुर्घटना मानवताको गराइ छ, तर मानवता भनेको सबैको बाँच्ने अधिकार छ, जीव जन्तुको पनि बाँच्ने अधिकार छ, सबै प्राणीहरूको एउटै प्राण हुन्छ। किनभने जन्मिन्छ त्यो पनि एउटा जीव जन्तु पनि, मानवता पनि, मृत्यु अवश्य हुन्छ। त्यस कारणले राम्रो र राम्रो कल्चर र राम्रो संस्कार सिकाउने आराध्य पशुपतिनाथ हुन्। हामी दुःख परे पशुपतिनाथ आउँछौँ, हाम्रा बालबच्चा बिग्रे पशुपतिनाथ आउँछौँ, तर पशुपतिनाथमा आएर तपाईँहरूले के माग्नुहुन्छ हामीलाई थाहा छ। यो कुरा राष्ट्रपतिले आउनुभयो, म राष्ट्रपति बस्न पाउनुपर्छ भनेर माग्नु भएको छ यही ठाउँमा। यही ठाउँमा प्रधानमन्त्री आउनुभयो धेरै वर्षपछि, तर यही ठाउँमा आएर के भन्नुभयो, मलाई प्रधानमन्त्रीको कुर्सी अब 5 वर्ष बुढाइदेऊ भन्नुभएको छ। 5 वर्ष होइन, 10 वर्ष पनि राख्लन्, तर संस्कार र संस्कृति कलरमा गर्ने उहाँले पनि गर्नुभएको छ कलङ्कित। अहिले टिका लगाएर हुँदैन, मर्ने बेला आयो भगवान् सम्झिनी, अघि पछि लागु पदार्थ खाएर व्यवस्था भएर आमालाई बेच्ने, गङ्गाको जल बेच्ने उनीले गरेका हुन्, यो देशको आमा बेच्ने उनीले गरेका हुन्। हामी जेलमा जान तयार छौँ, गोली खान तयार छौँ, तर राष्ट्र बेच्न तयार छैनौँ। राष्ट्रको आमालाई, आराध्य पशुपतिनाथलाई रुवाउन हामी चाहँदैनौँ। यस कारणले हामी बिन्ती बिसाइराखेका छौँ 7 वर्षदेखि, यो वक्ताले भनेर हिँडेको छ। किनभने देशको सुगन्ध भनेको एउटै फुलको माला हुनुपर्छ, तर यहाँ सयौँ फुलका माला भने, तर सयौँ फुलका भनेपछि आगोको ज्वालाको दुश्मन हो। एउटै फुलको माला उनेर हिँड्नुपर्छ, एउटै फुलको मालाभित्र एउटै घरमा रमाउनुपर्छ भन्ने भावना किन गर्दैनौ? म यो विनम्र अनुरोध गर्न चाहन्छु, संस्कार र संस्कृति भनेको यसरी जोड्नुपर्छ। यहाँ सेतो, भनौँ सेतो कागजमा कालो मसीले लेखेर दुनियाँलाई घुङ्रा बनाएको छ कि छैन, सोच्नुहोस् एकपटक। जन्मिँदा तपाईँ के हुनुहुन्थ्यो, जन्मेर ठुलो भएपछि तपाईँले के गर्नुभयो? म यो सोध्न चाहन्छु। सेतो कागजमा कालो अक्षरले लेखेको जे पनि विश्वास त हुने, हामी भगवान्का भक्तले सच्चा कुरा गर्दा हामी दुश्मन हुन्छौँ भने तपाईँहरू हाम्रो दुश्मन हो। हामी यसरी भन्छौँ, हाम्रो देश र स्वर्गको पवित्र भूमिलाई बेच्ने कोसिस गरे भने, हाम्रो पशुपतिनाथको स्वर्गको सुन्दरताको एउटा घडीलाई आँखा लगाउँछौँ भने, त्यो मुलुकमा आराध्य पशुपतिनाथले सदाइदिन्छन् भनेको छु मैले। मैले त्यो भनेको छु, हामी भगवान्का भक्त हुँ, हामी भगवान् को भक्तले श्रद्धा र सम्मान त गर्न जान्नुपर्छ। यो राष्ट्रको, यो धनको, यो मनको भनेको मनको धन हो। तपाईँ करोडपति हुनुहुन्छ, सुनै सुनमा सुत्नु होला, तपाईँको प्राण त गयो नि त, तपाईँको शरीर त ढलेर खरानी हो त, सुनका माला कसले बोकेर लगो, दरबार कसले बोकेर लगो? म यो सोध्न चाहन्छु। विभिन्न प्रकारका हाम्रा धर्मका केही भक्तहरू पनि यो आफ्नो मातृभूमिलाई बेच्न खोजेका छन्, हामी बचाउन चाहेका छौँ। मैले उनीहरूका संस्थामा गएर कुराकानी गरेँ, तर उहाँहरूले के भन्नुभयो, आराध्य पशुपतिनाथको चारै ढोका बन्द छ, त्यसलाई खुलाउन जाउँ भन्दाखेरि हामी जाँदैनौँ भन्नुभयो। अनि तिनले धर्म मान्छन्, तिनले संस्कार मान्छन्, मान्दैनन्। म अहिले पनि उहाँहरूको विरोध गर्छु, किनभने पानामा लेखेर मात्र हुँदैन, भक्तहरूसँग पैसा ठगेर मात्र हुँदैन, तर पशुपतिनाथमा के गर्नुपर्छ, सबैले मिलेर सभा गरेर सुन्दरताको फुल लगाउनुपर्छ भनेको हो मैले। मैले पशुपतिनाथको सम्पत्ति खानुपर्छ भनेको होइन, मैले पशुपतिनाथको सुनको गजुर मैले लगाउनुपर्छ भनेको होइन। यो देशकी आमा रहे, यो देशको बाबा रहे भने हामी रहन्छौँ भन्ने हामी मानवले सोच्नुपर्छ। जब आफ्नो धर्म, आफ्नो संस्कार र संस्कृतिलाई गलत बाटोमा हिँडाइन्छ भने यसलाई जोगाउनु सबै बालबच्चाको आवश्यकता छ। म अबको दिनमा कति वर्षको बालबच्चालाई म विश्वास गर्छु तपाईँहरूले म सुनाउन चाहन्छु। 11 वर्षको बालबच्चादेखि
नानी बाबुहरूले म विश्वास गर्छु, तर अहिलेको आमा बुबाहरूले म विश्वास गर्दिन। उहाँहरूले गलत गर्नुभएको छ, गलत बाटोमा डोर्याउनु भएको छ। आफू विभिन्न प्रकारको लागु पदार्थ खाएर नाच्न जानी अनि मेरो सन्तान बिग्रियो भनेर आराधक पशुपतिनाथमा किन दर्शन गर्न आउनुहुन्छ? म यो सोध्न चाहन्छु, मेरो बालबच्चा भएन, मेरो बालबच्चा बिग्रियो भन्ने, बालबच्चा भएन भने पनि आराधक पशुपतिनाथसँग माग्न आउने, अनि बालबच्चा बिग्रियो भने पनि अनि पशुपति आराधकमा बिग्रियो माग्न आउने, तर आफू लागु पदार्थ खाएर छम छम नाचेर हिँडेको चाहिँ कहाँ गयो माता पिता हो? म यो सोध्न चाहन्छु, गलत त तपाईँहरूले संस्कार सिकाउनु भएको छ, गलत त तपाईँहरू हुनुभएको छ। हाम्रो नानी बाबुहरूलाई आफ्नो संस्कार र आफ्नो धर्म आफ्नो कल्चर सिकाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ। धर्म र संस्कार र संस्कृतिले यो देशको सुगन्ध बनाउँछ, यो देशको शान्ति बनाउँछ। यो देशको मनलाई शान्ति बनायो भने यो देश त्यसै शान्ति हुन्छ। हामीले त्यो मागेका छौँ। आगामी दिनमा हामीले जुन यो शिवरात्रिको सिद्धिने बित्तिकै हामीले के सोचेका छौँ भने सबै बालबच्चाहरूसँग शिक्षकसँग हामी कुराकानी गर्दैछौँ। हामीले दुई चारवटा शिक्षासँग कुरा गऱ्यौँ, तर हामी जुन प्रकारको शिक्षकहरूसँग कुरा गर्दाखेरि हामीसँग कुरा गर्ने फुर्सद भएन रे। हामीसँग त्यो कुरा आएको छ, हामी कलेजदेखि हामी खोज्न चाहेका छौँ कस्तो प्रकारको शिक्षा चाहिन्छ, कस्तो प्रकारको कल्चर सिकाउनु पर्छ भनेर हामी यो कुरालाई जोडिराखेका छौँ। तर यहीँका धर्म विरोधीहरू, यहीँका टिचरहरूले हामीलाई विरोध गरेका छन्। हामी डराएको छैनौँ, हामी डराउँदैनौँ। हामीलाई मार्ने मान्छे पनि खटाएको छ मलाई मार्ने, तर म डराउँदिनँ। मेरो प्राण जाओस्, मेरो शरीर ढल्ला, तर शक्ति कहिल्यै पनि ढल्दैन। मेरो यो अठोट लिएको छु, मैले अहिले पनि अन्न म खाएको छुइनँ, जल मात्र खाएर हिँडेको 90 दिनभन्दा बेसी भइसकेको छ। जल मात्र खाएर हिँड्छु मैले, मैले कुनै पनि जल मात्र खाएर हिँडेको कारण किन? यो संसारको जगतमा एउटै फुल बनाउनु पर्छ, एउटै मानवता हुनुपर्छ। यो राष्ट्र, यो सुन्दरता स्वर्ग बनाउने भनेको हामी मानवता मिलेर हो, लडाइँ गरेर होइन, झगडा गरेर होइन, त छाड म छाड गरेर होइन। यो देशको सुन्दरता, यो देशको भावी बालबच्चालाई सुख र शान्तिको भावना दिन सक्नुपर्छ, अनि मात्र राष्ट्रको राजा हुन्छन्, राष्ट्रका नायक हुन्छन्, राष्ट्रका प्रधानमन्त्री हुन्छन्। त्यस कारणले जानुपर्छ भनेर हामीले भनेका छौँ। हामी आराध्य पशुपतिनाथको दर्शन गर्न आइराखेका छौँ, तर हामी भन्छौँ यहाँ श्रद्धालु भक्तजनहरू विभिन्न चिज माग्न आउनुभएको छ, तर उहाँहरूको कुरा अहिले हामी गर्न चाहँदैनौँ, भोलि गर्न चाहन्छौँ यही ठाउँमा आएर। अहिलेलाई हामी बिदा हुन्छौँ। हस्त नमस्ते। विश्वभूमि टिभी हेरेर बस्नु श्रद्धालु भक्तजनहरूलाई म धन्यवाद दिन्छु, नमन गर्छु, मुरीमुरी नमन गर्छु। तपाईँहरूले यो मुलुकमा स्वर्गको पवित्र देखाउनु पर्छ भने आफ्नो घरबाटै सुरु गर्नुहोस्, आफ्नो बालबच्चाबाटै सुधार गराउनुहोस् भन्ने कामना गर्न चाहन्छु। जय पशुपतिनाथ, जय विश्वभूमि माताको जय होस्।